Hello guys, welcome back to my channel. आज म तपाईहरुलाई कम्प्युटर इन्जिनियरिङ र BSc IT एन्ड अल रिलेटेड IT कोर्सेसहरुको बारेमा भन्ने छु। तपाईहरुलाई डिफरेन्स भन्ने छु। नेपालमा यसको कोर्स कन्टेन्ट सिलेबस कस्तो छ, यसमा करियर स्कोप कस्तो छ, त्यो सबै बारे भन्ने छु। सो तपाईहरुलाई मैले तपाईहरुलाई साइड बाइ साइड कम्पेरिजन देखाउनको लागि सो यहाँ हेर्न सक्नुहुन्छ कोर्सेस इन नेपाल BE इन्जिनियरिङ छ, यतातिर BSc CSIT इन नेपाल र BSc CSIT सँग चाहिँ अन्य CSIT BE IT लगभग BSc CSIT भनेर तपाईहरुलाई भन्छु र यतातिर चाहिँ कम्प्युटर इन्जिनियरिङ छ हैन। सो अब इन्जिनियरिङको बारेमा भन्छु। सो कम्प्युटर इन्जिनियरिङ भनेको चाहिँ अब एउटा इन्जिनियरिङ लेभलको कोर्स हो। BSc CSIT भनेको चाहिँ तपाईले ER लेख्न पाउनुहुन्न, द्याट्स द प्राइमरी थिङ। सिन्स इट इज एन इन्जिनियरिङ कोर्स, यो भनेको 4 वर्षको कोर्स हुन्छ र नेपालको विभिन्न TU अफिलिएटेड कलेजहरू र IOE को 4 कलेजहरूमा चाहिँ कम्प्युटर इन्जिनियरिङ पढाइ हुन्छ र कम्प्युटर इन्जिनियरिङ चाहिँ अन्य युनिभर्सिटी अफ नेपाल जस्तै पूर्वाञ्चल युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, पोखरा युनिभर्सिटीमा पनि कम्प्युटर इन्जिनियरिङ पढाइ हुन्छ। इट्स अ 4 इयर कोर्स हैन। र यसमा चाहिँ अब यो इन्जिनियरिङ लेभलको भइसकेपछि अलिकति टफ नै हुन्छ र अलिकति बढी चाहिँ यार लेखेर चाहिँ हाम्रो करियर राम्रो हुने, नलेखेर नराम्रो हुने भन्ने हैन, त्यो सब केही छैन। ल अब हामी चाहिँ सो यो ब्याचलर अफ कम्प्युटर इन्जिनियरिङ पढ्नको लागि चाहिँ त्यही +2 पास भएको हुनुपर्छ फ्रम द साइन्स स्ट्रिम र म्याथमेटिक्स 2 वर्षको 2टा म्याथमेटिक्स बुक्स पढेको हुनुपर्छ, अथवा बायोलोजी पढेकोले म्याथ लिएको छ भने पनि त्यसले मजाले पढ्न पाउँछ। अनि फी स्ट्रक्चरको बारेमा कुरा गरौँ हैन। सो कम्प्युटर इन्जिनियरिङ पढाइ हुने कलेजहरू टन्नै छ। इन्स्टिट्युट अफ इन्जिनियरिङ IOE को 4वटा छ, पुल्चोक क्याम्पस, थापाथली, WRC, ERC 4वटामा पढाइ हुन्छ। यो भनेको गभर्नमेन्ट इन्स्टिट्युट हो। यसमा तपाईले प्राइभेट इन्स्टिट्युटमा चाहिँ तपाईको इन्जिनियरिङ फुल फीमा पढ्नुहुन्छ भने प्राइभेट कलेजहरुमा 8 लाख टु 14 लाख सम्म लाग्न सक्छ हैन। तर IOE को यो 4वटा कलेजहरुमा चाहिँ एकदमै सस्तो छ। यो भनेको पार्शियल स्कलरशिप र फुल स्कलरशिपको 2टा क्याटेगोरी हुन्छ यसमा। पार्शियल स्कलरशिपमा तपाईले चाहिँ 4 इयरको इन्जिनियरिङ कोर्स हिमालयन कलेज अफ इन्जिनियरिङ, कान्तिपुर इन्जिनियरिङ कलेज, क्याथफोर्ड इन्टरनेसनल कलेज अफ इन्जिनियरिङ, काठमाडौँ इन्जिनियरिङ कलेज, यो भनेको KEC भन्छ, नेसनल एकाडेमी, यो चाहिँ त्यता BNB हस्पिटलतिर छ आई गेस, नेपाल कलेज अफ इन्फर्मेसन टेक्नोलोजी NCIT भन्छ यसलाई, यो चाहिँ कोटेश्वरमा छ। पोखरा सफ्टवेयर उत्तिकै लेभलमा बनाउनलाई चाहिँ सिक्छु, त्यस्तो खाली सब्जेक्ट्सहरू चाहिँ पढाइ हुन्छ होला, म धेरै कुरा सिक्छु भन्नुहुन्छ भने त्यो चाहिँ गलत हो। कम्प्युटर इन्जिनियरिङमा त्यो लेभलको सफ्टवेयर रिलेटेड सब्जेक्ट्स चाहिँ हुन्न IT जस्तो। सो अब यसमा जाने हो भने तपाईको क्रेडिट आवर छ यसमा। कम्प्युटर साइन्सको कोर सब्जेक्ट चाहिँ 75 भयो। नेसनल अलिअलि इलेक्टिभ सब्जेक्ट्सहरू पनि हुन्छ, तपाईले बीचमा चुज गर्न पाउनुहुन्छ। म्याथमेटिक्स भयो, इङ्ग्लिस भयो, सोशल म्यानेजमेन्ट, कम्प्युटर साइन्स, इन्टर्नसिप प्रोजेक्ट भयो हैन। अब तपाईले चाहिँ BSc CSIT पढ्नलाई चाहिँ अब एलिजिबिलिटी के छ भन्दाखेरि त्यही हो, +2 सकाएको हुनु पर्यो, साइन्स स्ट्रिमबाट हुनु पर्यो, TU रिकग्नाइज्ड कलेजबाट, अनि यु मस्ट ह्याभ सेक्युर्ड 2nd डिभिजन। यति नआउने त को हुन्छ र आजभोलि। सो should have successfully passed entrance exam, TU ले कन्डक्ट गरेको इन्ट्रान्स एक्जाम चाहिँ पास हुनु पर्यो, अनि आफ्नो डकुमेन्टहरू हुनु पर्यो। बोथ बायोलोजी एन्ड म्याथमेटिक्स ग्रुप्स अफ +2 लेभल आर एलिजिबल टु एप्लाई फर दिस कोर्स। आई गेस बायोलोजी मात्र पढेकोले पनि पाउँछ होला BSc CSIT है। BSc CSIT फुल अब यसको जब एस्पेक्ट्सहरू हेरौँ न त हैन। CSIT को है, यो चाहिँ BSc CSIT को बारेमा म भन्दैछु अहिले। जब एस्पेक्ट्स चाहिँ के छ भन्दाखेरि, जब एस्पेक्ट भन्दा पनि अगाडि यसको फिचर्सहरू मैले अघि भने नै, प्रोभाइड्स नलेज अफ कोर कम्प्युटर साइन्स एन्ड मोडर्न इन्फर्मेसन टेक्नोलोजी विथ टफ प्र्याक्टिकल नलेज। CSIT इज मोस्ट सुइटेबल कोर्स विच मिट्स द रिक्वायरमेन्ट अफ मोडर्न इन्फर्मेसन टेक्नोलोजी। सो यसबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि कम्प्युटर चाहिँ अलिकति मोर थियोरेटिकल बेस्डमा पढाइ हुन्छ। यसमा अलिकति कम्प्युटेसनल थ्योरीहरू धेरै पढाइ हुन्छ भने चाहिँ BSc CSIT मा तपाईहरुले अहिले मोडर्न मार्केटमा के छ त चाहिने हैन, मार्केट बेस्ड, मार्केट ट्रेन्ड
लाई फलो गर्ने खाले सिलेबस चाहिँ बिएससी सिएसआइटी को छ के द्याट्स द कोर डिफरेन्स बिट्विन कम्प्युटर इन्जिनियरिङ एन्ड बिएससी सिएसआइटी अब जाने भने जब प्रोस्पेक्ट्स अफ बिएससी सिएसआइटी हैन बिएससी सिएसआइटीहरुको पनि भेराइटी अफ जब छ जस्तै हेर्नुस् यहाँनिर यो लिस्ट देख्न सक्नुहुन्छ लेट मी स्केल डाउन हेर्न सक्नुहुन्छ यहाँ वेब डेभलपर वेब डिजाइनर यसमा चाहिँ के पर्छ भन्दाखेरि तपाईहरुले वेबसाइट डेभलपमेन्ट वेबसाइट डिजाइन भनेको चाहिँ मोस्टली ग्राफिक डिजाइन पार्टमा जान्छ वेबसाइट डेभलपमेन्ट देखि लिएर तपाईहरुले वेबसाइट पेजहरु बनाउने सीएसएस डिजाइन गर्ने आईटी सेक्सन आईटी सेक्टरमा चाहिँ तपाई चाहिँ एउटा म्यानेजरको रूपमा काम गर्न सक्नुहुन्छ त्यो लेभलको तपाईको नलेज त चाहिँ तपाईले गेन गर्नुहुन्छ यो कोर्सबाट तपाई आईटी अफिसर बन्न सक्नुहुन्छ एउटा एडमिन भएर चाहिँ तपाईले कुनै पनि इन्स्टिट्युटको वेबसाइटलाई चाहिँ तपाईले मेन्टेन गर्न सक्नुहुन्छ सो डेटाबेस एन्ड नेटवर्क एडमिनिस्ट्रेटर सो ठुलठुलो कम्पनीहरु अथवा ठुलठुलो अफिसहरुमा चाहिँ तपाईले त्यहाँको टेक्निकल पार्टहरु चाहिँ तपाई आफै एउटा टेक्निकल पार्टको तपाई म्यानेजर बन्न सक्नुहुन्छ के यो बिएससी सिएसआइटी पढेर प्रोजेक्ट म्यानेजर भयो प्रोजेक्ट म्यानेजर अझ हाई लेभल को जब हो भन्छु म किनकि इट रिक्वायर्स बिएससी सिएसआइटी आईटी नलेज मात्र नभएर यसमा म्यानेजमेन्ट नलेज पनि चाहिन्छ र म्यानेजमेन्ट नलेज पनि तपाईहरुले बिएससी सिएसआइटी मा राम्रो पाउनुहुन्छ किनकि प्रोजेक्ट म्यानेजर म्यानेजमेन्ट को बीबीएस को नलेज पनि चाहिन्छ र त्यो सबै कुरा चाहिँ तपाई बिएससी सिएसआइटी पढेर तपाई प्रोजेक्ट म्यानेजर बन्न योग्य हुनुहुन्छ र सर्च इन्जिन अप्टिमाइजेसन अफिसर्स सर्च इन्जिन अप्टिमाइजेसन भनेको तपाईले तपाईको कुनै पनि एउटा इन्टरनेटमा एउटा प्रोडक्ट छ र त्यो प्रोडक्ट चाहिँ अरु कस्टमर्सहरुले सर्च गरेर भेटाउँछ त्यो चाहिँ युजरको अगाडि चाहिँ कसरी पुर्याउने त आफ्नो प्रोडक्ट सर्च गर्दाखेरि सर्च लिस्टमा टपमा कसरी ल्याउने हैन त्यो पनि एउटा छुट्टै फिल्ड हो एउटा एकदमै भास्ट फिल्ड हो त्यो फिल्डमा पनि तपाईले एज अ अफिसर काम गर्न सक्नुहुन्छ के लाइक युट्युब च्यानलमा मेरो भिडियो चाहिँ सर्च गर्दाखेरि टपमा कसरी आउने त हो त्यो सबै कुराहरु पोलिसी देखि लिएर एल्गोरिदमहरु देखि लिएर सबै कुरा बुझेर चाहिँ तपाईले एसईओ भन्छ यसलाई सर्ट फर्ममा सर्च इन्जिन अप्टिमाइजेसनलाई त्यो पनि एज अ अफिसर बन्न सक्नुहुन्छ टेक्निकल कन्टेन्ट राइटर क्रिप्टोग्राफर्स टेलिकम्युनिकेसन इन्जिनियरिङ भन्ने चाहिँ फाइबर अप्टिक केबल वाइफाई राउटरहरुको बारे चाहिँ तपाईहरुले नलेज पाउनुहुन्छ त्यहीमा चाहिँ एज अ इन्जिनियर काम गर्न सक्नुहुन्छ कम्प्युटर सिस्टम एनालिस्ट इन्फर्मेसन सिस्टम एनालिस्ट यो दुईटालाई चाहिँ म समरीमा भन्दिन्छु यो भनेको चाहिँ तपाईलाई एउटा एक्जाम्पल दिँदाखेरि तपाईले ब्याङ्कमा आजभोलि अनलाइन ट्रान्ज्याक्सन्स भइरा हुन्छ हरेक ब्याङ्कको आफ्नो वेबसाइट हुन्छ हरेक ब्याङ्कमा ट्रान्ज्याक्सन गर्दाखेरि इन्टरनल ब्याकएन्ड पार्टमा के भइराछ भन्ने कुरा त्यो सबै मेन्टेन गर्नलाई ब्याङ्कमा पनि आईटी सेक्टर छुट्टै हुन्छ के तपाई त्यसमा एज अ एनालिस्ट काम गर्न सक्नुहुन्छ त्यो लेभलको पढाइ चाहिँ तपाईले बिएससी सिएसआइटी बाट पाउनुहुन्छ आर्टिफिशियल इन्टेलिजेन्स स्पेशलिस्ट भनेको छ के सो यो भनेको चाहिँ अलिकति यसमा भास्ट नलेज चाहिन्छ यो भनेको यो 12 नम्बरमा राख्न त राखेको छैन तर यो बन्नलाई चाहिँ हामीसँग कोर्स हामी कम्प्युटर इन्जिनियरिङ तिर objectives computer engineering ma chai apply knowledge of mathematics science and engineering bhanne cha ke so computer engineering is not only confined to software engineering हैन यसमा हार्डवेयर पनि उत्तिकै पढाइ हुन्छ सफ्टवेयर पनि उत्तिकै पढाइ हुन्छ र तपाईले र म्याथमेटिक्स विशेष गरी म्याथमेटिक्स कम्प्युटर साइन्स कम्प्युटेशनल थियोरेटिकल पार्ट एकदमै धेरै पढाइ हुन्छ के तपाईले चाहिँ कोर नलेजहरु एकदम पाउनुहुन्छ to design and conduct experiments as well analyze भयो स्कोप चाहिँ के छ त भन्दाखेरि कम्प्युटर इन्जिनियरिङमा नेपालमा र अब्रोडमा स्कोपमा चाहिँ अब तपाईले लिस्ट देख्नुहुन्छ हैन जम्मा 6 वटा लिस्ट रहेछ भन्नुहुन्छ तर यो 6 वटा मात्र लिस्टमा कन्फाइन हुन्न यो भनेको चाहिँ एज अ ब्रोड लिस्ट हो यो सफ्टवेयर प्रोग्रामिङ डेभलपिङ यसमा सबै कुरा हुन्छ एन्ड्रोइड डेभलपमेन्ट देखि लिएर वेबसाइट डेभलपमेन्ट देखि लिएर सफ्टवेयर डेभलपमेन्ट तर एउटा कुरा के छ भन्दाखेरि तपाईहरुले सफ्टवेयर इन्जिनियरिङ भनेर एन्ड्रोइड डेभलपमेन्ट सिक्छु भनेर कम्प्युटर इन्जिनियरिङ पढ्नु भयो भने त्यसमा एन्ड्रोइड डेभलपमेन्ट पढाइ हुन्न त्यसमा एन्ड्रोइड डेभलपमेन्टको लागि जाभा फ्लटर चाहिन्छ भने फ्लटर पढाइ हुन्न त्यहाँ के हुन्छ भन्दाखेरि प्रोग्रामिङको फन्डामेन्टल्सहरु पढाइ हुन्छ सी++ पढाइ हुन्छ त्यसबाट तपाईले
जे पनि डेभलपमेन्ट, वेबसाइट डेभलपमेन्ट, प्रोग्रामिङको बेस बन्छ तपाईँको। त्यसपछि तपाईँले आफै अनलाइन जे पनि सिक्न सक्नुहुन्छ कि तपाईँलाई त्यो लेभलको चाहिँ कम्प्युटर इन्जिनियरिङले बनाउँछ। सो हार्डवेयर इन्जिनियर बन्न सक्नुहुन्छ, सिस्टम डिजाइनिङ, सिस्टम एनालाइजिङ, नेटवर्किङ, डेटाबेस एडमिनिस्ट्रेसन, यो भनेको अलमोस्ट सेम नै हो यो सबै। अनि कस्ट भनिसकेँ मैले 8 to 10 लाख भनेर। अनि बिएससीसीएसआइटीको पनि त्यही हो। र बिएससीसीएसआइटी पढाइ हुने कलेजहरू कुन कुन छ त भन्दाखेरि काठमाडौँमा छ, बुटोल, पोखरा, विराटनगर, नेपालगञ्जमा पनि छ, एम्स कलेज। अब यो सबै कलेजहरूको नाम भनेर साध्य छैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो लिस्टमा। हिमालयन दर्शन कलेज, लुम्बिनी आइसिटी, धेरै छ। इन्जिनियरिङ कलेज भन्दा आइटी कलेजहरू एकदमै धेरै छ, यहाँ देख्न सक्नुहुन्छ। सेन्ट जेभियर्स कलेजमा पनि छ बिएससीसीएसआइटी ब्याचलर्समा, टेक्सस इन्टरनेसनल कलेजमा छ, ट्रिनिटी इन्टरनेसनल कलेजमा छ। अब जाम हामी जब प्रोस्पेक्ट्सहरू भइसक्यो। अब सिलेबस म तपाईँहरूलाई साइड बाई साइड कम्पेयर गराइदिन्छु। सो तपाईँहरूले आफै सँगसँगै कम्पेयर गरेर तपाईँले आफै एनालाइज गर्न सक्नुहुन्छ कुन कतिको गाह्रो छ, कुनमा कतिको नलेज पाइँदो रहेछ। हेर्नुहोस्, यति सिम्पली हेर्दै जानु होइन। यसमा फर्स्ट सेमेस्टरमा 6 सब्जेक्ट्स छ, यसमा 5वटा, यसमा 5वटा, सेकेन्ड सेममा 5वटा, थर्ड सेममा 7वटा छ, थर्ड सेममा 5। एनालाइज गर्नुहोस् कम्प्युटर इन्जिनियरिङमा कति धेरै पढाइ हुँदो रहेछ। यसमा मेनली 5वटा सब्जेक्ट हुन्छ सेमेस्टर वाइज। यसमा मेनली 7वटा हुन्छ, झुक्केर 5वटासम्म, झुक्केर 6वटासम्म हुनसक्छ कम्प्युटर इन्जिनियरिङमा। तर बिएससीसीएसआइटीमा अलमोस्ट 5वटा सब्जेक्ट, र त्यो पनि कोर सब्जेक्टहरू। आफ्नो करियरमा चाहिने सब्जेक्ट्सहरू मात्र छानेर बिएससीसीएसआइटीमा राखेको छ। तर कम्प्युटरमा के छ भन्दाखेरि आफ्नो करियरलाई चाहिने सब्जेक्ट्स अलिक कम छ, र जेनरल नलेज भनेर, ओभरअल आइडिया भनेर एक्स्ट्रा कुराहरू पनि धेरै राखेको छ कि। जस्तै हेरौँ, बिएससीसीएसआइटीको फर्स्ट सेमेस्टरमा इन्ट्रोडक्सन टु इन्फर्मेसन टेक्नोलोजी, सी प्रोग्रामिङ, डिजिटल लजिक, म्याथमेटिक्स, फिजिक्स। यो भनेको एउटा बेसिक हो, चाहिने कुरा हो एकदम। तर यता हेरौँ है, कम्प्युटर इन्जिनियरिङमा म्याथमेटिक्स, कम्प्युटर प्रोग्रामिङ, इन्जिनियरिङ ड्रइङ, इन्जिनियरिङ फिजिक्स, एप्लाइड मेकानिक्स, बेसिक इलेक्ट्रिकल इन्जिनियरिङ। एप्लाइड मेकानिक्स किन चाहियो क्या हामीलाई? म अलवेज आई कर्स द सिलेबस अफ कम्प्युटर इन्जिनियरिङ। मोर देन 2 डिकेड पुरानो सिलेबस छ, तर के गर्ने, पढ्नै पर्यो है। सो कम्प्युटर इन्जिनियरिङ र बिएससीसीएसआइटीमा तपाईँ आफूलाई के बन्न चाहनुहुन्छ होइन, आफूलाई के बनेको हेर्न चाहनुहुन्छ, त्यो वाइज चाहिँ तपाईँले सिलेबस साइड बाई साइड कम्पेयर गर्नुहोस् र के पढ्ने वाइजली सेलेक्ट गर्नु होला। इट्स माई प्राइमरी रिकमेन्डेसन, स्ट्रङ रिकमेन्डेसन टु यु अल गाइज। सेकेन्ड सेमेस्टरमा हेर्नुहोस्, 5वटा सब्जेक्ट छ, यता 6वटा सब्जेक्ट। यसमा के छ, डिस्क्रिट स्ट्रक्चर, अब्जेक्ट ओरिएन्टेड, माइक्रो प्रोसेसर, म्याथमेटिक्स, स्ट्याटिक्स। देख्नुभयो अघि प्रोजेक्ट म्यानेजर पनि बिएससीसीएसआइटीमा पढेर एज अ प्रोजेक्ट म्यानेजर पनि जब पाइन्छ भन्नुको कारण स्ट्याटिक्स, इकोनोमिक्स पनि धेरै पढ्नुहुन्छ कि यसमा। इन्जिनियरिङमा पनि छ, इकोनोमिक्स छ होइन, तर मोर मार्केट बेस्ड तरिकाको पढाइ चाहिँ बिएससीसीएसआइटीमा हुन्छ। जस्तै अब थर्ड सेममा हेर्नुहोस् होइन, थर्ड सेममा 5वटा सब्जेक्ट छ, यता सेकेन्ड इयर थर्ड सेममा 7वटा सब्जेक्ट छ। अनि के छ त यसमा, डेटा स्ट्रक्चर, एल्गोरिदम, न्युमेरिकल मेथड, कम्प्युटर आर्किटेक्चर, कम्प्युटर ग्राफिक्स, ओरिएन्टेड, C++ भयो, इलेक्ट्रिक सर्किट थ्योरी, कामै नलाग्ने सब्जेक्ट, थ्योरी अफ कम्प्युटेसन, कोर नलेज हो, अलिकति थ्योरिटिकल नलेज अफ कम्प्युटर हो, इलेक्ट्रोनिक्स डिभाइस, सर्किट थ्योरी, हार्डवेयर रिलेटेड हो, डिजिटल लजिक, हार्डवेयर रिलेटेड, इलेक्ट्रोम्याग्नेटिजम, यो भनेको मोर लाइक फिजिक्स हो। फिजिक्समा भेक्टर एनालाइसिस अफ इलेक्ट्रोम्याग्नेटिजम हो क्या। तपाईँहरूले 11-12मा पढ्नुहुन्छ नि, के अरे सिम्पल अप्रोचबाट, तर यसमा चाहिँ इलेक्ट्रोम्याग्नेटिजम विथ द अप्रोच अफ भेक्टर एनालाइसिसबाट पढाइ हुन्छ। सो यो सब कुरा एकदमै कोर नलेज, थ्योरिटिकल नलेज हो, जुन हामीलाई हाम्रो करियरमा एज अ सफ्टवेयर डेभलपर म बन्न चाहन्छु भने चाहिँदैन कि यो कुरा। सो तपाईँहरूले यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ कोर्स सेलेक्ट गर्दाखेरि। फोर्थ सेमेस्टरमा हेर्नुहोस्, सेमेस्टर 4मा 5वटा सब्जेक्ट छ। थ्योरी अफ कम्प्युटेसन, लगभग अलमोस्ट सब्जेक्टहरू सिमिलर पनि छ, जस्तै थ्योरी अफ कम्प्युटेसन यहाँ थियो, यहाँ पनि छ थ्योरी अफ कम्प्युटेसन। सो अलमोस्ट सिमिलर पनि छ नि। इलेक्ट्रिक मेसिन किन चाहियो? यसमा हामीले पढ्ने भनेको, तपाईँले पढ्ने भनेको इलेक्ट्रिक मेसिनमा जेनेरेटर, मोटर, डिसी मोटर, ट्रान्सफर्मर, यो हुन्छ कि पढाइ।
किन पढ्ने हो तपाईँ चाहिँ के अरे सफ्टवेयर इन्जिनियर अथवा हार्डवेयरै इन्जिनियर भए पनि इलेक्ट्रोनिक्स लेभलमा हामीलाई डिसी मेसिन चाहिँदैन क्या यो सब पढाइ हुन्छ टाइम वेस्ट हो फुल्ली टाइम वेस्ट तर यो सब हो भन्दैमा फेरि मैले कम्प्युटर इन्जिनियरिङ पुरै खतम हो भन्दैन होइन तर इन्जिनियरिङ लेभल भइसकेपछि यो सब चाहिँ राख्नै पर्ने हो कि के हो है यो पनि मैले बुझ्न सकेको छैन तर के हो भन्दाखेरि यसले चाहिँ अलिकति एकदम कम्पिटिटिभ चाहिँ बनाउँछ यस्तो प्रेसर वाइज यति धेरै सब्जेक्ट सेमेस्टर वाइज राखिदिन्छ यत्रो प्रेसर हुन्छ होइन सो अलिकति कम्पिटिटिभ चाहिँ बनाउँछ त्यही हो बाँकी त्यस्तो फाइदा चाहिँ छैन यो सब सब्जेक्ट्सहरू पढेर सो सेमेस्टर 5th सेमेस्टरमा के हुन्छ हेर्नुहोस् डिजाइन एन्ड एनालाइसिस अफ एल्गोरिदम सिस्टम एनालाइसिस एन्ड डिजाइन क्रिप्टोग्राफी सिमुलेसन मोडेलिङ वेब टेक्नोलोजी हुन्छ अब यहाँ 5th सेमेस्टरमा के हुन्छ कम्युनिकेसन इङ्ग्लिस प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्स हो यसमा चाहिँ अलिअलि हामीले अब त्यसपछि इकोनोमिक्सको कोर्सहरू पनि अलिअलि सुरु हुन्छ कम्प्युटर अर्गनाइजेसन आर्किटेक्चर सफ्टवेयर इन्जिनियरिङ यसमा चाहिँ ओभरअल आइडियाहरू पाइन्छ सफ्टवेयर इन्जिनियरिङ कसरी बनाइन्छ स्टार्टदेखि लिएर प्रोजेक्ट स्टार्टदेखि लिएर डेभलपमेन्टदेखि लिएर डिप्लोयमेन्टदेखि सबै कुराहरू चाहिँ यसमा पढाइ हुन्छ कम्प्युटर ग्राफिक्स भयो इन्स्ट्रुमेन्टेसन सेकेन्ड यो नचाहिने सब्जेक्ट हो डेटा कम्युनिकेसन यो चाहिँ यो अलिकति हार्डवेयर रिलेटेड हो ओके सो यो सब डिजाइनहरू भयो अब यता इलेक्टिभ सब्जेक्ट्सहरू छ तपाईँले चाहिँ 6th सेमेस्टर 7th 8th सेमेस्टरमा 1-2वटा सब्जेक्ट चुज गरेर पढ्न पाउनुहुन्छ जस्तै त्यो मध्ये यी सबै चाहिँ इलेक्टिभ सब्जेक्ट्सहरू हो यता पनि हेर्न सक्नुहुन्छ इलेक्टिभ सब्जेक्ट्सहरू त्यस्तै एकदमै लामो भिडियो बन्छ त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ वेबसाइट्स पनि ioenotes.edu.nb द idcollege.nepal बाट हेर्न सक्नुहुन्छ यता पनि छ इलेक्टिभ सब्जेक्ट्सहरू टन्नै सो यो सब त भयो अब यो सब्जेक्ट वाइज सिलेबस वाइज कम्पेयर गर्दाखेरि चाहिँ तपाईँहरूले मेरो कुरा सुन्दाखेरि इन माई कम्प्युटर त एकदमै खत्तम रहेछ हैन कम्प्युटर एकदमै खत्तम रहेछ BCCSIT नै राम्रो रहेछ भन्ने लाग्न सक्छ हैन त्यो लाग्नु स्वाभाविकै हो तपाईहरुले यसरी सिलेबस वाइज कम्पेयर गर्नुभयो भने लाग्छ यो ठीक पनि हो तर अब यो मात्र कुरा नभएर चाहिँ अरु कुरा अलिकति इन्जिनियरिङको प्लस पोइन्ट चाहिँ के छ भन्दाखेरि इन्जिनियरिङ भनेको एउटा वर्ल्ड वाइड एकदमै हाई लेभलको कम्युनिटी हो के इन्जिनियरिङ भनेको एउटा चाहिँ तपाई इन्जिनियरहरुको कम्युनिटी छ रे एउटा चाहिँ आईटी पढेको नर्मल कम्युनिटी छ भने अफ कोर्स इन्जिनियरिङ अलिकति हाई लजिक थिंकिङ भएको अलिकति मोर प्रब्लम सल्भिङ टेक्निक्सहरु भएको चाहिँ ग्रुप मानिन सक्छ आईटी भन्दा सो यस्तो कुराले चाहिँ अलिकति फरक पार्छ किनकि यो यति धेरै सब्जेक्ट्स छ इन्जिनियरिङमा तपाईहरुले पढाइको साथसाथै चाहिँ तपाईहरुले एउटा चाहिँ कम्पिटिटिभ इन्भाइरोनमेन्टमा आफुलाई कसरी ग्रो गराउने भन्ने कुरा सिक्नुहुन्छ के आईटी मा चाहिँ त्यो इन्भाइरोनमेन्ट नहुन सक्छ सो त्यो कुरा चाहिँ एउटा प्लस पोइन्ट हो इन्जिनियरिङ पढ्नुको र अर्को चाहिँ इन्जिनियरिङ भनेको वर्ल्ड वाइड रिकग्नाइज हुन्छ कम्प्युटर इन्जिनियर भएपछि आईटी भनेपछि चाहिँ कन्ट्री टु कन्ट्री अलिकति कोर्सहरु डिफरेन्ट हुन सक्छ इन्जिनियरिङमा पनि डिफरेन्ट हुन्छ तर अलमोस्ट सिमिलर हुन्छ है सो त्यही हो अब मेरो रिकमेन्डेसन चाहिँ के छ तपाईहरुलाई भन्दाखेरि तपाईहरु चाहिँ भर्खर 12 क्लास सकाएर यस्तै टेक्निकल आईटी फिल्डमा पढ्न चाहनुहुन्छ र कम्प्युटर इन्जिनियरिङ पढम कि आईटी पढम भन्नुहुन्छ भने अहिलेलाई यो भिडियो मैले 2021 मा बनाएको छु अहिलेलाई यो इयरको लागि यो इयर सम्मको लागि चाहिँ म के रिकमेन्ड गर्छु भन्दाखेरि तपाईहरु बीएससी सीएसआईटी नै पढ्नुस् किनकि कम्प्युटरको क्लोज सिलेबस एकदमै पुरानो छ मेबी 1 इयर आफ्टर चाहिँ कोर्स चेन्ज हुन सक्छ एकदमै राम्रो अहिलेको प्रेजेन्ट ट्रेन्डलाई हेरेर बनाउन सक्छ त्यो बेला चाहिँ आई विल रिकमेन्ड कम्प्युटर इन्जिनियरिङ तर अहिलेको तपाई चाहिँ टेक्निकल फिल्डमा जान चाहनुहुन्छ अनि पढ्दा पढ्दै सर्टेन काम गर्न पर्ने हुन सक्छ हैन तपाईले आफै चाहिँ आफ्नो कस्ट पैसा कमाएर चाहिँ आफै पढ्नु पर्ने हुन सक्छ हैन सेकेन्ड इयर थर्ड इयर तिर र त्यो बेला चाहिँ तपाईले बाहिर पनि काम गरेर चाहिँ कलेज फ्री माइन्ड हुनुहुन्छ तपाई बीएससी सीएसआईटी पढ्दाखेरि 5 वटा सब्जेक्ट हुन्छ
अलि सजिलो हुन्छ इन्जिनियरिङ भन्दा, तपाईँले सजिलै कटाउन सक्नुहुन्छ। त्यो बेला तपाईँले एक्स्ट्रा फ्री टाइम पनि अलि धेरै पाउनुहुन्छ। त्यो सब कुरालाई पनि एज अ जेनरलाइज गर्ने हो भने चाहिँ तपाईँहरूलाई म के रिकमेन्ड गर्छु भन्दाखेरि बिएससी सिएसआइटी पढ्नुहोस्। तपाईँ चाहिँ आइटी पढेर नेपालमै केही काम गर्न चाहनुहुन्छ, सजिलै केही काम पाउँछु भन्ने लाग्छ भने चाहिँ बिएससी सिएसआइटी नै पढ्नुहोस्, किनकि त्यो भनेको मार्केट बेस्ड सिलेबस छ। मेबी तपाईँले फेरि बिएससी सिएसआइटी पढ्ने दाइहरूलाई सोध्नुभयो भने उहाँहरूले पनि भन्नुहुन्छ ल काम छैन बिएससी सिएसआइटी भनेर। त्यस्तो होइन, तर कम्पेयर गर्दाखेरि चाहिँ केमा फाइदा हुन्छ भन्दाखेरि बिएससी सिएसआइटीमा कम्प्युटर इन्जिनियरिङ भन्दा अहिलेको टाइमको लागि 2021 इयरको लागि है त। So this was all about the comparison of computer engineering and BSc CSIT. I hope you like this video. Subscribe गरिदिनुस्, लाइक गरिदिनुस्, भिडियोलाई सेयर गरिदिनुस्। अरू साथीहरुमा कन्फ्युजन छ भने पनि उहाँहरुलाई क्ल्यारिफाईको लागि भिडियो सेयर गरिदिनुस्। सब्स्क्राइब गर्न नबिर्सनु होला। I make these videos with my great effort. मैले एक्जामको बेलामा यो भिडियो बनाउँदै छु किनकि भर्खर एडमिसन भइरहेछ भाइ बहिनीहरुको। कमेन्टमा एकदमै धेरै रिक्वेस्ट आयो, त्यही भएर मैले डिफरेन्स भनिदिएको छु। थ्यांक यू फर वाचिङ टिल एन्ड। थ्यांक यू।